एक सुनाको ट्रान्जेक्सन यहाँ भएन र यसले के गर्छ भने तपाईँ निर्वाचनमा होमिँदै गर्दा अहिले जुन खर्चिलो भरिदिलो चुनावका कुराहरू गरेका छौँ, तपाईँ टिकट खरिद गरेर आउनुहुन्छ, निर्वाचन यसै महँगो छ, कुनै सार्वजनिक पदमा जानुभयो भने वडा अध्यक्षदेखि मेयरदेखि सांसददेखि मन्त्रीसम्म जाँदाखेरि तपाईँ करोडौँको ऋण बोकेर जानुहुन्छ भने तपाईँको ध्यान कता हुन्छ? त्यो ऋण तिर्ने पैसा असुल्नेतिर हुन्छ कि जनताको सेवा गर्नेतिर, नीति योजना कार्यक्रम गराउनेतिर हुन्छ? त्यसरी यो आधारभूत भिन्नता एउटा कसै ढुङ्गा मैले त्यस बारेमा पनि भनेको हो कि यो प्राइमरीको व्यवस्थाले, प्रारम्भिक निर्वाचनको प्रणालीले हामीलाई चोखो राजनीतितिर लान्छ र राजनीति सङ्घिएपछि राष्ट्रिय जीवनका अन्य पाटाहरू पनि ठप्प भएर बसेका छन्, ती पनि बिस्तारै कुकुलो हुँदै जान्छन् र त्यहाँभित्रका सम्भावनाहरूलाई हामीले प्रस्फुटित गर्दै अगाडि लानुपर्ने हुन्छ। एउटा मान्छे दुईवटा कार्यकालभन्दा काम गर्न नपाउने भनिएको छ, नातागोताहरूलाई एउटै कमिटीमा नराख्ने भनिएको छ, यो भत्ता कार्यकर्ताहरूको पङ्क्ति जस्तो देखिने आए केही छैन तर उसले विलासी जीवन बिताइरहेको छ, धेरैजनाहरू बिचौलियाको काममा काम गर्छ, सेटिङका पछाडि दौडन्छन्, नियुक्तिहरूमा चाहिँ लेनदेनको सहजीकरणका लागि दौडिन्छन्, हाम्रा सार्वजनिक संस्थाहरूलाई को राख्दाखेरि ती कब्जा हुन्छन् र आफ्नो हितमा तिनले काम गर्छन् भनेर दौडिरहने यो बिचौलियाहरूको जमात सिर्जना गर्ने भत्ता कार्यकर्ता पङ्क्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खारेज गरिदिएको छ। यहाँ भातृ सङ्गठनहरू छैनन्, त्यसैले यो अधिकारको लडाइँ लड्दै गर्दाखेरि आवश्यक देखिएका यी कुराहरूलाई लेगेसीको रूपमा हामीले धान्दै गर्दाखेरि हाम्रो लोकतन्त्र असाध्य विकृत भइरहेको छ। त्यसैले यी सबैमा अहिले धेरै धेरै विस्तार लगाएर बुझाउन नसकिएला तर यो चार पाँचवटा कुराले हामीलाई अब सङ्घ राजनीति गर्नेतिर जान्छ र म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित हुनुमा यी कुराहरू पनि प्रदान रहेको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसैले यो राजनीतिक मोडल र हामीले गर्ने अभ्यासमा नै हामीले परिवर्तन गर्ने हो र यसको अवधारणागत र यसको आचरणगत सुधारमा हामीले काम गर्दै समय सीमा तोकेर दुई वा तीन कार्यकाल, एक कार्यकाल भनेको पाँच वर्ष, दस बाह्र वर्षमा पनि तपाईँले केही देखाउन सक्नु भएन भने त्यो राजनीतिमा झुन्डिराख्नुहुन्छ भने तपाईँको कुछ न कुछ त्यहाँ नियत गडबडी छ, यसैलाई म आयोगको भाँडो बनाउँछु भन्ने खालको दुर्नियत त्यहाँ लुकेको हुन्छ। त्यसैले यो संस्कारलाई हामीले भत्काउनुपर्छ। अहिले युवा पुस्ताले यो संस्कारलाई भत्काएर अब राजनीति भनेर तपाईँ हामीले जे बुझ्यौँ विगत बिस तिस वर्षमा त्यसबाट कोल्टे फेराएर हामीले अर्को खालको सुसंस्कृत राजनीतिको अभ्यासमा हामी जानुपर्छ र यो भ्रष्टाचारले ठुलो ठुलो पारेको प्रणालीलाई एउटा नेतृत्वको आचरणगत सुधार र सामूहिक टिमवर्कका आधारमा हामीले चाहिँ धेरै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र त्यसपछि मात्रै नेपालका जुन प्रचुर अब असीम सम्भावनाहरू छन् विकासका त्यसलाई पनि हामी खोल्दै जानुपर्ने अवस्थामा हामी पुग्छौँ। आज हामीले यिनै मुद्दाहरू उठाइराख्छ। मैले हालै सुशासनको मुद्दामा केही कुराहरू राख्दै आएको छु, केही मत राख्दै आएको छु र अनुसन्धानात्मक पत्रकारितालाई प्रोत्साहन गर्ने गरेर केही साथीहरूको सहयोगमा हरेक वर्ष अनन्त कालसम्म 25 लाख रुपियाँसम्मको पत्रकारिता पुरस्कार पनि घोषणा गरे। यसबाट धेरै साथीहरू तर्सिएका छन्। अहिले म आबद्ध भएको पुरानो पार्टीका साथीहरू म बर्बराइरहेको देख्छु, उनीहरू तिलमिलाइरहेको देखेको छु र यो एक्लो सोडी वाग्लेलाई हराउन, तनहुमा हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ। काङ्ग्रेसका दर्जनौ केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। हिजो एकजना युवा नेताको निर्देशनमा 10 सदस्यीय साइबर सेना आइपुग्यो, यति हुस्सु रहेछन्। म बसेकै घरमा आएर डेरा खोज्दै थिएँ र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। एक रौँ एक छौ पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्दीहरू होमिएका छन्। मैले आजसम्म मेरा प्रतिद्वन्दीहरूलाई गाली गरिनँ किनकि मेरो त्यो संस्कारमा पर्दैन, मेरो त्यो स्वभाव पनि होइन। तर यदि तपाईँ आफूलाई शालीन मान्नुहुन्छ, यदि तपाईँ आफूलाई सुसंस्कृत मान्नुहुन्छ भने यी निकृष्ट र तुच्छ हत्कण्डाहरू बन्द गर्नुहोस्। मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको काङ्ग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा 6 पटक प्रधानमन्त्री हुन्छु भनेर
एकजना राजनीतिक कर्मी पुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। यहाँ पाहुनाका कुराहरू आए, यही क्षेत्रका किसान श्रेष्ठ बाह्रमा गएर चुनाव लड्नुभयो, यही क्षेत्रका शङ्कर भण्डारी पारी मादी पारी गएर लड्नुभयो, मोरङका शशाङ्क कोइराला आएर नवलपुरबाट जितेको चार पाँच स्मृति भइसक्यो, र असल काङ्ग्रेसीहरू बिपीका कोइरालाका काङ्ग्रेसीहरू आजका बिग्रेका काङ्ग्रेसीहरू होइन, असल काङ्ग्रेसीहरूले जसले बिपी कोइरालाका विचारहरूलाई मनन गरेका छन्। 2020 सालमा बिपी कोइरालाले भन्नुभएको रहेछ, यो प्रशासकीय इकाइ जस्तो मात्र रहेको नेपाल राष्ट्रलाई अब भावनात्मक रूपमा पनि हामीले जोड्नुपर्छ। 15 सालमा 2/3 बहुमत उहाँले लिएर आउनुभयो। 2020 सालको चुनावमा म तराई मधेसका हाम्रा नेपाली दाजुभाइलाई लिएर आएर पहाडमा उठाउँछु र पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई म तराईमा लगाएर चुनाव लडाउँछु भनेर त्यो सोच राख्नुभएको रहेछ। तर त्यति बेलाको लोकतन्त्र अपहरित भयो र अर्कै राजनीतिक कोषसम्म गयो। त्यो खालको 60 वर्ष अगाडि बिपीले राखेको त्यो फराकिलो सोच, त्यो राष्ट्रवादी सोच आज एउटा सङ्कीर्ण विचारको कैद बनेको देख्दा मलाई दुःख लाग्यो। र हामीले 2015 सालको बिपीको स्मरण गर्दै गर्दा आजको अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको ऊर्जा, हामीले आशा संसार गर्न सकेको आशा, रवि लामिछानेजीले 6 महिनाको मेहनतमा एकै धक्कामा जुन राष्ट्रिय दल बनाएर सिधै यो बिचौलियाहरूको मध्यस्थता गर्ने परिपाटीलाई तोडेर नेताहरू सिधै जनताको घरमै गर्न जाने, सिधै जनताका हत्केला हत्केलामा पुगेर संवाद गर्ने जुन चाहिँ नयाँ राजनीतिक मोडेलको अभ्यास गरेर सफल हुनुभयो, अबको आगामी राजनीतिक कोषबारे पनि त्यसले केही सङ्केतहरू गरेको छ जस्तो मलाई लाग्छ। एउटा भ्रष्ट निकम्मा अल्छीहरूको झुन्डको छहारीमा रमाएका राजनीतिक बिचौलियाहरू यी सबै कुराहरूबाट आत्तिएका छन् र यो क्षणिक सम्पूर्ण सक्रियताले मलाई रत्तिभर विचलित गर्ने छैन भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। साथीहरू, हामी भारी मतान्तरले जित लगाइरहेका छौँ र म आज 2-3 गम्भीर आह्वानहरू गर्न चाहन्छु। यी दुर्गम भेगहरूमा हामीले हाम्रो मतको जनताले असीम श्रद्धा र विश्वास गरेर भरोसा देखेर जुन मत प्रदान गर्नुहुन्छ भट्टी चिन्हमा हामी वैशाख 10 गते ती मतहरू हामीले जोगाउनु छ र यसका लागि 100,000 स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ ताकि त्यहाँ बुथ क्याप्चरिङ नहोस्। मेरा प्रतिद्वन्दीहरू तिर्नी लागिसकेका छन्, रन्थनिसकेका छन् र ती पुराना हत्खण्डाहरू अप्नाइने हल्लाहरू गाईगुईहरू सुनिन थालेको छ। तर जनताको शक्तिका अगाडि यी सारा हरकतहरू बेकममा साबित हुने गर्दछन्। त्यसैले तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू जाग्नुपर्छ, तपाईँहरूले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा दिनुभएको मत ती एउटा पनि दुरुपयोग नहोस्, तिनको हामीले संरक्षण गर्न सकौँ र मतदान सकिएपछि मतदान केन्द्रसम्म लिएर आएर मत गनुन्जेलसम्म जनताले नै त्यसको पहरा पहरेदारको भूमिका खेल्नुपर्छ मलाई लाग्छ। अहिले तनहुँबाट बसाइ सराई गरेर गएका 1,000 तनहुँका मतदाताहरू, कोही काठमाडौँमा काम गरिराख्नु भएको छ, कोही चितवनमा काम गरिराख्नु भएको छ, कोही पोखरामा काम गरिराख्नु भएको छ, मैले एउटा सुखद समाचार पाएको छु स्वस्फूर्त रूपमा ती तमाम साथीहरूले यसपालि घन्टी चिन्हमै मत दिने हो, स्वर्णिम वर्गलाई नै जिताउने हो भनेर स्वस्फूर्त रूपमा आफूलाई व्यवस्थित गरेर गाडीको व्यवस्था गरेर 100 संख्यामा उहाँहरू तनहुँ जिल्ला आउँदै हुनुहुन्छ र त्यसको तयारी गर्न नभ्याउनुभएका आदरणीय तनहुँका तनहुँ एकका मतदाताहरूलाई त्यस्तो तयारी गरेर आफै सङ्गठित भएर आफ्नै खर्चमा तपाईँहरू तनहुँ एकमा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै एउटा अर्को, यो 2 हप्ता म गाउँ ठाउँ घुम्दै जाँदाखेरि धेरै घरहरूमा मैले सुनेको कुरा के छ भने, बाबु तपाईँलाई हामी चिन्छौँ भनेको धेरै गुवामा पहिलोपटक भएको कुरा, त्यसको कारण यो इन्टरनेटको पहुँच पनि रहेछ, युट्युब टिकटकको भूमिका पनि रहेछ। तर धेरैलाई विदेशमा बस्ने तनहुँबाट जानुभएका युवा साथीहरूले झन्डै झन्डै 100%% नै दायाँ बायाँ नगर्नुहोला, यसपालि घन्टीमै भोट हाल्नुहोला भनेर विदेशमा बसेका दाजुभाइहरूले भन्नुभएको रहेछ। र म विदेशमा बस्छु भने तनहुँका तमाम युवा साथीहरू जो अहिले विदेशमा दुःख गरिराख्नु भएको छ तर नेपालमा अब केही हुन सक्छ, के गर्न सकिन्छ, के गर्नै पर्छ भन्ने त्यो आगो पेटमा आगो लिएर त्यो हुटुटी लिएर त्यो ऊर्जा लिएर त्यो सपना अझै पनि कायम राखिराख्नुभएका तमाम तनहुँबाट जानुभएका तर अहिले विदेशमा काम गरिरहनु भएका मेरा युवा साथीहरूलाई फेरि एकचोटि 2
तीन चोटी निर्वाचन भन्दा अगाडि फोन गरेर यसपालि घन्टी बान्द बायाँ दायाँ बायाँ गर्नुहुन्न भनेर फेरि त्यो सन्देश दिनु होला म आग्रह गर्छु। मैले मतदाताहरूमा जाँदै गर्दा धेरैले भन्नुभयो तपाईँको त पुरानै जस्तै हुने होला नि, कुरा त सबैले राम्रै राम्रै गर्छन्, भोट माग्ने आउने बेलामा यसो गर्छु उसो गर्छु भन्छन्, तपाईँ पनि त त्यस्तै होला नि, पछि त जितेर गएपछि त भेट्नै गाह्रो हुन्छ, तपाईँको फोन पनि उठ्दैन, काठमाडौँ हामी जान सक्ने हाम्रो सामर्थ्य छैन भनेर धेरैजनाले भन्नुभयो। मैले यो आश्वस्त गराएको छु कि म तिन चार महिनाको अवधिमा संसद नचलेको बेलामा तनहुँमै आएर जनता बिचमै घुलमिल गर्ने, यहाँका दुःख सुखमा साथ दिने वाचा गर्दछु र पाँचैवटा पालिकामा सम्पर्क कार्यालयहरू स्थापित गरेर त्यो पुरानो शैलीको एउटा चिरपटोमा केही कुराहरू लेखेर आफ्नो विकासका आकाङ्क्षाहरू अथवा व्यक्तिगत गुनासाहरूलाई सम्बोधन गर्ने परिपाटीलाई चिरेर एउटा वैज्ञानिक मोडलमा गुनासो सम्बोधन प्रणालीहरू स्थापना गरेर 21औँ शताब्दीको आधुनिक सांसदले कसरी काम गर्नुपर्छ, जनप्रतिनिधि भनेको कसको मर्म बोक्नुपर्छ भनेर एउटा अनुकरणीय अभ्यास चाहिँ गरेर देखाउने बाचा पनि म तपाईँको समस्या गर्न चाहन्छु। र यो तनहुँ क्षेत्र नम्बर एकलाई का विकासका कुराहरू गर्दै गर्दा अघि मैले भने यहाँको सांसदले केन्द्रमा गएर देशकै दिशा निर्देश गर्ने काम गर्ने, कानुन बनाउने, प्रणालीको सुधार गर्ने, त्यो भ्रष्टाचार रहित जनप्रशासन र राजनीतिको मुद्दाहरूमा अगाडि बढ्ने, र यसको लागि तपाईँहरूले दिएको मत नै मेरो शक्तिको स्रोत र त्यो प्राधिकार मैले अभ्यास गर्ने, तपाईँहरूले जति भारी मतान्तरले मलाई जिताउनु भयो त्यति नै म बढी शक्तिशाली र त्यति नै बढी अथोरिटीका साथ मैले काम गर्न सक्नेछु। त्यसैले मैले भन्दै आएको छु त्यो नयाँ संस्कारयुक्त राजनीति, त्यो राज्य व्यवस्था सम्झाउने र यो विकराल अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्ने र आम युवा वर्गमा रहेको नैराश्यलाई चिरेर त्यो देश खत्तम मात्र होइन त्यो देशमा केही गर्न सकिन्छ, हाम्रै पालामा गर्न सकिन्छ भन्ने आशा सञ्चार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मबाट रवि लामिछानेजीको नेतृत्व र सम्पूर्ण स्थापित केन्द्रीय नेतृत्वको एउटा सामूहिक यत्नबाट एउटा इमान्दार प्रयास चाहिँ हामी गर्नेछौँ। आगामी वैशाख 10 गते तपाईँहरूले एउटा इतिहास रच्नुहोस् र तपाईँहरूले गरेको यो सामूहिक निर्णयले म यति दावाका साथ भन्छु अब नेपालको राजनीति र नेपालको आर्थिक बाटोले उल्टे फेर्नेछ र आजको भोलि नै कायापलट नभए पनि हामीले चाहेको जस्तो नेपाल बनाउने बाटोमा कम्तीमा पनि 10-20 कदम अगाडि जान्छौँ। यो न्यूनतम बाचा र प्रतिबद्धतासहित यहाँहरूसँग म फेरि दुई हात जोडेर वैशाख 10 गते घन्टी चिन्हमा म स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गरिदिनु र आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय गण।